क्लियर भयो नि योगमा हैन यो कुरामा त्यो टेबलको भ्यालु कसरी क्याल्कुलेट गरेको भन्ने कुरा यसरी हेर्नु पर्यो तिमीले एउटै प्याटर्न फलो गरे पनि भयो जस्तै यो पछाडीको कन्फ्युज भयो भने तिमीले यसलाई हटाइदेऊ यो प्याटर्नमा जाऊ न टु टेलमा 1% भन्यो भने 100 मा 0.5 मात्रै घटाऊ 5% भन्यो भने 2.5 मात्रै घटाऊ अनि त्यसमा 50% घटाएर बाँकी एरिया हेर्ने अनि 1 टेलमा 1% भनेको चाहिँ 1 नै घटाउने के रे 5% भनेको चाहिँ 5 नै घटाउने अनि 50% घटाएर बाँकी एरिया चाहिँ तिम्रो हेरेर टेबलको भ्यालु निकाल्ने बुझ्यो सर मैले बुझ्यो ल अब हामी हाइपोथेसिस टेस्टिङको बेसिक स्टेप्सहरु पढ्छौं है ल ओके अब यहाँ सर्टेन प्रोसेसहरु मैले लेखेको छु अब यही प्रोसेस हामीले नर्मली एप्लाई गर्छौं स्टेप 1 मा स्टेट द नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस फर्स्ट अफ अल वी सिम्पली स्टेट व्हाट इज द नल हाइपोथेसिस व्हाट इज द अल्टरनेटिभ हाइपोथेसिस and step 2 मा हामीले के गर्छौं भन्दाखेरि we choose the level of significance we specify the level of significance and sample size right the level of significance is based on the relative importance of the risk of committing type 1 error अब type 1 error कति लिने हो हामीले कति सम्म एरर मा बसेर हामी काम गर्न सक्छौं त्यो आधारमा लेभल अफ सिग्निफिकेन्स चुज गर्ने हो तर क्वेशनहरुमा यो दिएकै हुन्छ प्रब्लम हुँदैन दिएन भने 5% एजुम गरेर गर्ने सबैलाई यो स्टेप 1 र 2 को खासै ठुलो कुरा भएन अनि सेलेक्ट द एप्रोप्रिएट टेस्ट स्ट्याटिस्टिक एन्ड स्याम्पलिङ डिस्ट्रिब्युसन अब हामीले यहाँनिर एप्रोप्रिएट टेस्ट स्ट्याटिस्टिक्स चाहिँ सिलेक्सन गर्नुपर्छ हाम्रो हाइपोथेसिस टेस्टिङको एउटा टेस्ट स्ट्याटिस्टिक हुन्छ यदि लार्ज स्याम्पल हो भने जेड स्ट्याटिस्टिक हामीले युज गर्छौं स्मल स्याम्पल हो भने नर्मली टी स्ट्याटिस्टिक युज गर्छौं है यो कुरा कसैले पनि नभन्नु है जेड स्ट्याटिस्टिक लार्ज स्याम्पलको रूपमा टी स्ट्याटिस्टिक स्मल स्याम्पलको लागि युज गर्छौं अब यो लार्ज र स्मल भनेको के हो भन्दाखेरि फर्स्ट अफ अल नम्बर 1 if sample size is 30 or more then we assume the sample size is larger if the sample size is less than 30 then we call it small sample ठीक छ नि त्यो भएर यहाँनिर के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि लार्ज स्याम्पलको केसमा जेड स्ट्याटिस्टिक युज गरिन्छ यो नीलो लाइनलाई हेरौं स्मल स्याम्पलको केसमा टी स्ट्याटिस्टिक युज गरिन्छ पहिलो कुरा हामीले यो बुझ्नु पर्यो कहिले पनि भुल्ने हैन यो अनि लार्ज स्याम्पल भनेको if the sample size is 30 or more we call it large sample and if the sample size is less than 30 we call it small sample है तर माथि जे लेखिएको भए तापनि भन्ने हुन्छ नि एउटा त्यो कानुनहरुमा के तर यदि even the sample size is less than 30 कहिले काहीँ sample size less than 30 हुन सक्छ less than 30 भएपछि त्यसलाई हामीले small sample भन्छौं र त्यस्तो बेलामा टी स्ट्याटिस्टिक युज गर्छौं तर कहिले काहीँ even the sample size is less than 30 z statistic is used कस्तो बेलामा if population standard deviation is known and the distribution is normal यदि population standard deviation हामीलाई थाहा छ भने थाहा भएको अवस्थामा है पपुलेसन स्ट्यान्डर्ड डेभिएसन थाहा नभएको अवस्थामा होइन पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई हामीले सिग्माले डिनोट गर्छौं अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई हामीले स्मल एस ले डिनोट गर्छौं यो कुरा बुझिराखौं हैन यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन छ भने त्यस्तो बेलामा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन भएको बेलामा स्याम्पल साइज 30 भन्दा कम भए पनि हामीले जेड स्ट्याटिस्टिक नै युज गर्ने हो टी स्ट्याटिस्टिक होइन टी स्ट्याटिस्टिक युज गर्नको लागि दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ दुईटै कन्डिसन साइमल्टेनियसली सेटिस्फाई हुनुपर्छ यसलाई मैले अर्को ल्याङ्ग्वेजमा भने फर्स्ट कन्डिसन स्याम्पल साइज शुड बी लेस देन 30 एन्ड सेकेन्ड कन्डिसन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन शुड बी अननोन if these two conditions are satisfied then we can use t statistic सबैले बुझिरहेछ नि यो कुरा टी स्ट्याटिस्टिक युज गर्दाखेरि दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ साइमल्टेनियसली पपुलेसन स्याम्पल साइज इज लेस देन 30 and the population standard deviation is not known then in that case we can apply t statistic
and in otherwise case यो बाहेक अरु प्रकारको केसमा we should apply Z statistic. त्यही भएर यो रातो लेटर लेखेको ल्याङ्ग्वेजलाई अलि बढी इम्फासिस दिनु पर्यो. यो पोइन्टहरु एकदम क्लियर हुनुपर्छ है. भोलि गएर के टेस्ट युज गर्ने भन्ने कुरा क्लियर भएर नि बर्बाद हुन्छ. जेड टेस्ट युज गर्ने कि पी टेस्ट युज गर्ने कि भन्ने कुरा क्लियर गराउनको लागि यो दुईटा पोइन्ट चाहिँ एकदम क्लियर हुनु पर्यो. ओके. अब हामीले स्टेप 4 मा के गर्छौं भन्दाखेरि जस्ट वी डिटरमाइन द क्रिटिकल भ्यालुज that divide rejection and non-rejection region. Critical value भनेको अघि मैले जुन टेबलमा डेमोन्स्ट्रेट गरे नि त्यो नर्मल डिस्ट्रिब्युसन टेबलबाट लिएको भ्यालुलाई क्रिटिकल भ्यालु भन्छ. त्यो 1% लेभल, 5% लेभल, 10% लेभलको अलग अलग भ्यालुहरु हुन्छ. टु टेल, लेफ्ट टेल, राइट टेलको अलग अलग भ्यालु हुन्छ. त्यसलाई हामीले क्रिटिकल भ्यालु भन्छ. Critical values for appropriate test statistics are selected so that the rejection region contains a total area of alpha when H naught is true. The non-rejection area regions contains total area of 1 minus alpha when H naught is true. हैन. अब यो भन्न खोजेको के भन्दाखेरि जस्तै म अलिकति ब्याकमा यो हेरौं. यसबाट हेरौं. ट्रु टेल टेस्टमा हाम्रो यो जुन लेफ्ट तिरको 0.025 एरिया र राइट तिरको 0.025 एरिया यो चाहिँ रिजेक्सन एरिया हो के. भनेको अर्थ यदि हामीले 5% लेभल अफ सिग्निफिकेन्समा ट्रु टेल टेस्ट गर्दैछौँ भने यो भ्यालु चाहिँ 1.96 भन्दा बढी आए पनि माइनस 1.96 भन्दा कम आए पनि अब हामीले सजिलोको लागि के गर्छौँ भने यो माइनसलाई पनि मोडरेटिङ भ्यालु गरेर यसलाई चाहिँ हामीले एब्सोल्युट पोजिटिभबाट नै कम्पेयर गर्छौँ. पोजिटिभबाट कम्पेयर गर्दा सजिलो हुन्छ है. 1.96 भन्दा बढी आयो भने क्रिटिकल भ्यालु हैन, त्यहाँनिर यो रिजेक्सन एरिया भयो. अनि यो जुन यो दुईटाको बीचको एरिया छ नि यो एक्सेप्टेन्स एरिया भयो. 1 माइनस अल्फाको एरिया भयो. त्यस्तै गरी गएर टु टेल के अरे वन टेल टेस्टमा जस्तै यो लेफ्ट टेल टेस्टमा यो माइनस 1.645 जेड स्ट्याटिस्टिक यता भन्दा यता पर्यो भने तिम्रो रिजेक्टेड हुन्छ. लेफ्टमा पर्यो भने अब यो माइनस 1.645 भन्दा माथि जता परे पनि के हुन्छ रिजेक्सन हुँदैन, त्यो एक्सेप्ट हुन्छ. त्यो एक्सेप्टेन्स रिजन भयो. त्यस्तै गरी राइट टेल टेस्टमा पनि त्यस्तै हो. राइट टेल टेस्टमा यो प्लस 1.645 भन्दा माथि पर्यो भने रिजेक्ट भयो अनि 1.645 भन्दा तल पर्यो भने एक्सेप्ट भयो. यसरी हामीले क्रिटिकल भ्यालुसित कम्पेयर गर्छौँ है, सेटअप गर्छौँ. यसले भन्न खोजेको स्टेप 4 मा डिटरमाइन द क्रिटिकल भ्यालु द्याट डिभाइड द रिजेक्सन एन्ड नन रिजेक्सन रिजन. क्रिटिकल भ्यालु भनेको हामीले डिटरमाइन गर्ने भनेको क्याल्कुलेट गर्नु पर्दैन, त्यो अघि टेबलमा दिएको त्यो भ्यालु नै हो हैन, त्यसलाई ल्याङ्ग्वेजमा लेख्ने मात्रै हो. अनि कलेक्ट द स्याम्पल डेटा एन्ड क्याल्कुलेट द भ्यालु अफ टेस्ट. हजुर सर मैले एउटा कुरा सोधेँ, यो क्रिटिकल भ्यालु भनेकै बुझेन के सर? क्रिटिकल भ्यालु भनेको जेटको टेबुलेटेड भ्यालु हो, टेबलले दिने भ्यालु. ठीक छ, यहाँनिर जाउँ न यो फिगरमा. 5% लेभल अफ सिग्निफिकेन्समा राइट टेल टेस्टमा जेटको क्रिटिकल भ्यालु कति हुन्छ 1.645. यो यसलाई क्रिटिकल भ्यालु भनिन्छ के. क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु. त्यसलाई अर्को शब्दमा नर्मल टेबलबाट जुन हामीले निकालेको भ्यालु हुन्छ त्यो टेबुलेटेड भ्यालु हो. अनि हामीले क्याल्कुलेसन गर्ने स्ट्याटिस्टिक्सको भ्यालु चाहिँ क्याल्कुलेटेड भ्यालु हो. त्यो स्ट्याटिस्टिक्स युज गरेर क्याल्कुलेट गर्छौँ. अहिले को आउँछ त्यो बताउँला म फेरि त्यसमा. अनि अब हामीले स्याम्पल डेटा कलेक्सन गर्छौँ. स्याम्पल डेटा कलेक्सन गरेर फर्मुला लाएर टेस्ट स्ट्याटिस्टिक हामीले क्याल्कुलेट गर्छौँ. अनि त्यो टेस्ट स्ट्याटिस्टिकलाई अब माथिको जुन क्रिटिकल भ्यालु भने नि, क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालुसित हामीले कम्पेयर गर्छौँ. कम्पेयर गर्दाखेरि यस्तो डिसिजन हुन्छ यो ध्यान. इफ द टेस्ट स्ट्याटिस्टिक falls into the non-rejection region, we do not reject the null hypothesis. Null hypothesis reject हुँदैन. कस्तो बेलामा? If calculated value is less than critical value. Calculated value यदि critical value भन्दा कम छ भने त्यस्तो बेलामा null hypothesis reject हुँदैन. Calculated value भनेको हामीले फर्मुला लाएर क्याल्कुलेट गर्ने भ्यालु हो. Z स्ट्याटिस्टिक, T स्ट्याटिस्टिकको फर्मुला. Z स्ट्याटिस्टिकको फर्मुला त थाहा छ नि हैन, नर्मल डिस्ट्रिब्युसनमा पढेको त्यो फर्मुला लाएर हामीले क्याल्कुलेट गर्छौँ. अनि क्रिटिकल भ्यालु भनेको टेबलबाट आएको भ्यालु. इफ क्याल्कुलेटेड भ्यालु इज लेस देन क्रिटिकल भ्यालु वी डु नट रिजेक्ट द नल हाइपोथेसिस. अनि त्यस्तै गरी इफ क्याल्कुलेटेड भ्यालु इज ग्रेटर देन क्रिटिकल भ्यालु
we reject the null hypothesis. हामीले null hypothesis लाई रिजेक्ट गर्छौँ क्याल्कुलेटेड भ्यालु क्रिटिकल भ्यालु भन्दा बढी भयो भने। अब यो कुरालाई फेरि हामीले ल्याङ्ग्वेजमा लेख्नुपर्छ, डिसिजन लेख्नुपर्ने हुन्छ। अब क्वेसनले दिए अनुसार चाहिँ डिसिजन हामीले लेख्नुपर्ने हुन्छ। हाम्रो त्यो रिजेक्ट एक्सेप्टको डिसिजन के हो भन्ने कुरा लेख्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि अब हामीले हाइपोथेसिस टेस्टिङ चाहिँ यो च्याप्टरमा यो 4 वटा कुराहरूमा गर्छौँ। एउटा सिग्निफिकेन्ट डिफरेन्स अफ सिंगल मिन, अनि डिफरेन्स अफ मिन, टु मिन भनेको दुईटा मिन, सिंगल प्रपोर्सनको डिफरेन्स, डिफरेन्स अफ टु प्रपोर्सन। अब यहाँ सिंगल मिन भन्न खोजेको के भन्दाखेरि हामीसँग भएको स्याम्पल मिन पपुलेसन मिन भन्दा फरक छ कि छैन भनेर टेस्ट गर्ने हो के, त्यो सिंगल मिन भयो। डिफरेन्स अफ मिन भनेको के हो भन्दाखेरि हामीसँग दुईटा स्याम्पल छ, एउटै पपुलेसनबाट लिएको दुईटा स्याम्पल छ, यो दुईटा स्याम्पलहरूको मिन चाहिँ फरक छ कि छैन भनेर टेस्ट गर्ने भने डिफरेन्स बिट्विन टु मिन्स भन्ने हुन्छ। अनि प्रपोर्सन भनेको सिंगल प्रपोर्सन भनेको हाम्रो स्याम्पल प्रपोर्सन पपुलेसन प्रपोर्सन भन्दा फरक छ कि छैन भनेर टेस्ट गर्नु पर्यो भने त्यो सिंगल प्रपोर्सन टेस्ट भनिन्छ। अनि डिफरेन्स बिट्विन टु प्रपोर्सन भनेको के भन्दाखेरि हामीसँग दुईटा स्याम्पल छ एउटै पपुलेसनबाट लिएको, त्यो दुईटा स्याम्पलको प्रपोर्सन चाहिँ फरक छ कि छैन भनेर टेस्ट गर्नु पर्यो भने डिफरेन्स अफ प्रपोर्सन भन्ने हुन्छ। अब यसलाई हामीले 1 by 1 पढ्छौँ है। ल टेस्ट अफ सिग्निफिकेन्स अफ अ सिंगल मिन पहिला हामीले एक्सक्युज मी सर, हजुर अगाडि एकचोटि देखाइदिनु त। यो भन्दा अगाडि यो अझै अगाडि, अझै अगाडि यो लास्ट लाइन के द म्यानेजरियल कन्क्लुजन, म्यानेजरियल लास्ट लाइन म्यानेजरियल कन्क्लुजन लेख्नु पर्यो भनेको के हाइपोथेसिस टेस्ट गरेर नल हाइपोथेसिस रिजेक्टेड, नल हाइपोथेसिस नट रिजेक्टेड मात्र लेखेर भएन, त्यसको म्यानेजरियल कन्क्लुजन के हो त्यो म्यानेजरियल कन्क्लुजन लेख्नु पर्यो भनेको तिम्रो क्वेसनले गाइडेड गरेको हुन्छ। त्यो कुरालाई क्वेसन के को बारेमा छ त्यसैमा आधारित हुन्छ है। क्वेसन पढेपछि थाहा हुन्छ। ल अब यसमा यो सिंगल मिनको हामीले टेस्ट गर्दैछौँ लार्ज स्याम्पलको केसमा। लार्ज स्याम्पल भन्ने बित्तिकै 30 वा त्योभन्दा बढी है, यो कुरा बोल्न भएन। अब सिम्पली हामीले के गर्छौँ, वी सिम्पली ड्र अ स्याम्पल फ्रम द नर्मल पपुलेसन। हामीले स्याम्पल ड्र गर्छौँ। वी टेस्ट द हाइपोथेसिस दैट स्याम्पल मिन इज नट सिग्निफिकेन्टली डिफरेन्ट फ्रम पपुलेसन मिन। हाम्रो हाइपोथेसिस यो हुन्छ। टु टेस्ट अ सिंगल मिन द नल हाइपोथेसिस इज एच नट इक्वल टु म्यू हैज सम स्पेसिफिक भ्यालु वेयर म्यू नट रिप्रेजेन्ट द नल भ्यालु। नल भ्यालु भनेको हाम्रो क्वेसनमा रिसर्च क्वेसनमा दिएको हुन्छ त्यो हैन। अनि यसको अल्टरनेटिभ हाइपोथेसिस यो हुन सक्छ कुनै पनि। द अल्टरनेटिभ हाइपोथेसिस क्यान टेक दिस फर्म्स। म्यू मे बी ग्रेटर देन यो वन साइडेड टेल टेस्टमा, राइट टेल टेस्टमा। म्यू मे बी लेस देन स्पेसिफिक भ्यालु लेफ्ट टेल टेस्टमा। म्यू इज नट इक्वल टु स्पेसिफिक भ्यालु यो टु टेल टेस्टमा। यो तीनटा मध्ये कुनै एउटा अल्टरनेटिभ हाइपोथेसिस हुन सक्छ। त्यो चाहिँ त्यो केले गाइडेड गर्छ भने त्यो क्वेसनको डाइरेक्सनले गाइडेड गर्छ। क्वेसनमा अब कसरी डाइरेक्सन क्लियर हुने गरी गरेको छ कि छैन भन्ने कुराले गाइडेड गर्छ। अनि यसरी हामीले नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस के अरे डेभलप गर्छौँ। त्यो डेभलप गरेपछि हामीले टेस्ट स्ट्याटिस्टिक युज गर्छौँ। यो हो हाम्रो टेस्ट स्ट्याटिस्टिक। अब यहाँनिर हामीले हाम्रो एजम्सन के छ भने यसमा यो फर्मुला युज गर्ने क्रममा यो तलको भ्यालु के हो थाहा छ? डिनोमिनेटरको भ्यालुलाई स्ट्यान्डर्ड एरर, स्ट्यान्डर्ड एरर। यो माथिको के हो? डिफरेन्स हो। डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन डिभाइडेड बाई स्ट्यान्डर्ड एरर गरेपछि यो जेडको भ्यालु आउँछ। यो जेडको यो भ्यालु चाहिँ क्याल्कुलेटेड भ्यालु हो, ठिक छ नि। अब यही क्याल्कुलेटेड भ्यालुलाई हामीले टेबुलेटेड भ्यालुसित के गर्छौँ? कम्पेयर गर्छौँ। अनि त्यसपछि हामीले डिसिजन निकाल्छौँ। प्रुफ दिन्छ नि। अब यहाँनिर अलिकति ख्याल गर्नुपर्ने के छ भन्दाखेरि मैले अघि पनि भने त्यो कुरालाई म फेरि रिपिट गरौँ। जेड स्ट्याटिस्टिक लार्ज स्याम्पलको केसमा युज गरिन्छ नर्मली 30 वा त्योभन्दा बढी। तर स्मल स्याम्पलको केसमा पनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन भयो भने जेड टेस्ट नै युज गर्छौँ है। जेड टेस्ट नै युज गर्छौँ। यो फर्मुला लेखिराखौँ। अब यो हामीले अघि एप्लाई गरेको प्रोसेस जम्मै यहाँनिर एप्लाई गर्छौँ। यो एउटा क्वेसन छ है। यो एक्सरसाइज 4A प्रब्लम 2। यसैमा कतै गरौँ।
ल मैले त्यो क्वेसनलाई यहाँ पेस्ट गरेँ है त एक्सरसाइज 4A प्रब्लम 2 है अब यसले के भनेको छ भन्दाखेरि अ स्याम्पल अफ 50 pieces अफ अ सर्टेन टाइप अफ स्ट्रिङ वाज टेस्टेड है यो क्वेसनलाई सबैले राम्ररी हेरौँ हामीलाई स्याम्पल साइज दिएको छ स्याम्पल साइज एन्ड भनेको 50 दिएको छ अब यो लार्ज स्याम्पलको के छ हैन the breaking strength turned out to be 16.7 kg the mean breaking strength हैन mean breaking strength यो के हो sample mean यसलाई मैले x bar भनेर लेखेँ अहिले सिम्बलहरु खोज्दा the mean breaking strength turned out to be 16.7 kg x bar यो भनेको स्याम्पल हो 50 वटा स्याम्पलको जुन हामीले लियौ नि त्यसको स्याम्पल मिन ब्रेकिङ स्ट्रेन्थ चाहिँ कति आयो 16.7 kg हामीले पायौं टेस्ट वेदर द स्याम्पल इज फ्रम अ ब्याच अफ स्ट्रिङ ह्याभिङ अ मिन ब्रेकिङ स्ट्रेन्थ अफ 15.6 kg एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ 2.2 kg यसले के सोधेको छ भन्दाखेरि यो स्याम्पल चाहिँ एउटा त्यस्तो ब्याचबाट आएको जसको मिन चाहिँ 15.6 kg थियो जसको स्ट्यान्डर्ड डेभिएसन 2.2 kg थियो भनेको अर्थ यहाँनिर पपुलेसन मिन जसलाई हामीले म्यू भनेर भन्ने गर्छौं अब यो पहिलो क्वेशन विस्तारै गरौँ के छैन म्यू चाहिँ 15.6 kg भएकोबाट आएको हो र त्यसको स्ट्यान्डर्ड डेभिएसन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन यसको चाहिँ कति 2.2 kg हो भनेर टेस्ट गर्ने भनेको है अब हामीले हाइपोथेसिस टेस्टिङमा पहिलो प्रोसेसमा स्टेप 1 स्टेप 2 स्टेप 3 भनेर लेखिरहनु पर्दैन है हामीले सिम्पली के गर्दियो त्यो स्टेपलाई दिमागमा राख्ने त्यसै अनुसार काम गर्ने अब हामीले सबै पपुलेसन भनेर चाहिँ कसरी छुटाउनु यसमा त ब्याच यो सेन्टेन्सबाट हेर त टेस्ट वेदर द स्याम्पल इज फ्रम अ ब्याच अफ स्ट्रिङ having a mean breaking strength of 15.6 kg and standard deviation of 2.2 kg त्यो स्याम्पल चाहिँ एउटा त्यस्तो ब्याच जसको मिन ब्रेकिङ स्ट्रेन्थ 15.6 kg थियो स्ट्यान्डर्ड डेभिएसन 2.2 kg थियो त्यसबाट आएको हो भन्ने टेस्ट गर्नु भनेको छ के स्याम्पल इज टेकन फ्रम अ ब्याच ह्याभिङ अ मिन यो ब्याच भनेको पपुलेसनलाई भन्न खोजेको एउटा त्यस्तो ब्याचबाट हामीले स्याम्पल लिएको ब्याच भनेको पपुलेसन हो स्याम्पल लिएको जुन ब्याच को मिन चाहिँ 15.6 kg छ र स्ट्यान्डर्ड डेभिएसन 2.2 kg छ अब यसमा हामीले क्लियर छ नि यहाँनिर हैन यो क्वेशनलाई पढेर बुझ्ने हो यसलाई पढेर अनि फेरि आउला फेरि यो किन पपुलेसन मिन भएन यो पपुलेसन मिन होइन किनकि स्याम्पल 50 पिसको स्याम्पल लियौ र मिन ब्रेकिङ स्ट्रेन्थ टर्न आउट टु बी 16.7 भनेको यो 50 वटा स्याम्पलको मिन भनेको यो स्याम्पल मिन भयो हैन र यो स्याम्पल त्यस्तै एउटा ब्याचबाट लिएको जुन ब्याचको मिन चाहिँ 15.6 kg छ भने चाहिँ ब्याच इटसेल्फ इज द पपुलेसन त्यो ब्याचबाट आएको एउटा स्याम्पल हो नि त त्यही भएर ब्याचलाई हामीले पपुलेसन भन्नु पर्यो त पपुलेसन मिन 15.6 kg पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 2.2 kg अब पहिलो प्रोसेसमा के गर्ने भन्दाखेरि नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस हामीले सेट गर्ने नल हाइपोथेसिस मैले पहिला नल हाइपोथेसिस भनेर यसरी लेख्छु है नल हाइपोथेसिस मेरो जहिले पनि एच नट यो सिम्बल युज गरिन्छ र यसले के भन्छ भन्दाखेरि यसलाई हामीले पपुलेसन मिनको टर्म्समा लेख्छौँ म्यू इज इक्वल टु 15.6 पपुलेसन केजी हैन द्याट इज यसलाई धेरै तरिकाले लेख्न सकिन्छ एउटा सिम्पल तरिका के हो भने देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन भनेर लेख्न सकिन्छ हैन अर्को तरिकाले क्वेशनले भने जस्तै द्याट इज द sample is from a population with
mean breaking strength of 15.6 kgs यो चाहिँ नल हाइपोथेसिस लेख्ने तरिका है। यसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौं। अब यसमा डाइरेक्सन क्लियर छ कि छैन ल भन्नु त, कसैले भन्न सक्छ? टेस्ट वेदर यो सेन्टेन्सलाई हेरेर भनौं, one tail हो कि two tail हो भन्ने डिसिजन गर्नु पर्यो। टेस्ट वेदर द सैंपल इज फ्रम अ बैच अफ स्ट्रिङ हैविङ अ मीन ब्रेकिङ स्ट्रेन्थ अफ 15.6 kg। त्यो सैंपल चाहिँ मीन ब्रेकिङ स्ट्रेन्थ 15.6 kg भएको पपुलेसनबाट आएको हो भन्ने टेस्ट गर्नु भनेको छ। यानी त हाम्रो के हुन्छ त, आएको हो वा आएको होइन हुन्छ हैन र कन्क्लुजन। अब आएको हो भने अब 15.6 kg सँग बराबर हुनु पर्यो, आएको होइन भने के हुनु पर्यो, 15.6 kg भन्दा कम हुनु पर्यो वा 15.6 kg भन्दा बढी हुनु पर्यो हैन र, दुईटामा एउटा हुनु पर्यो। त्यसकारणले हाम्रो यहाँनिर डाइरेक्सन क्लियर छ कि छैन? आएको हो होइन भन्ने त्यसमा डाइरेक्सन क्लियर छैन हैन, डाइरेक्सन क्लियर छैन। त्यसकारणले हामीले अल्टरनेटिभ हाइपोथेसिस लेख्दा के लेख्छौं? यसको अल्टरनेटिभ हाइपोथेसिस नर्मली अल्टरनेटिभ हाइपोथेसिस। त एट म्यू इज इक्वल टु लाई हामीले के गर्छौं, नट इक्वल टु, म्यू इज नट इक्वल टु 15.6 kg, that is the sample is not from a population with mean breaking strength of 15.6 kg। यो null and alternative hypothesis हामीले यो गर्यौं, डेभलप गर्यौं हो। अब हामीले यहाँनिर लेभल अफ सिग्निफिकेन्स सेटअप गर्नुपर्छ। लेभल अफ सिग्निफिकेन्स अल्फा, लेभल अफ सिग्निफिकेन्स क्वेशनमा दिएको छैन हैन, इज इक्वल टु 0.05 यो हामीले एज्युम गरेको, एज्युम 5% लेभल अफ सिग्निफिकेन्स, ठीक छ नि। अब हामीले टेस्ट स्ट्याटिस्टिक्स युज गर्छौं। टेस्ट स्ट्याटिस्टिक, हाम्रो टेस्ट स्ट्याटिस्टिक के हो? हाम्रो टेस्ट स्ट्याटिस्टिक हो यहाँनिर z इक्वल टु x बार माइनस म्यू हैन, माइनस म्यू x बार माइनस म्यू यो हुन्छ डिवाइडेड बाइ के हुने भयो, सिग्मा मैले सिम्बल पुरा लेखिन, सिग्मा अपन रुट एन गर्न सकिन्छ हैन, रुट एन। यस्तो गरौँ न, रुटको साइन चाहिँ यहाँ छैन, रुटलाई यस्तो गरौँ, मैले रुटै लेखेँ त, रुट एन सर्टकटमा, रुट एन हाम्रो यो फर्मुला हो। एरर भयो, x बार माइनस म्यू डिवाइडेड बाय सिग्मा अपॉन रूट एन। फर्मुला यो ढंगमा आयो त। अब यो भनेको x बार हाम्रो कति छ, x बार भनेको जेडी स्ट्याटिस्टिक क्याल्कुलेट गर्दा x बार भनेको स्याम्पल मिन 16.
16.7 हैन 16.7 माइनस म्यू भनेको 15.6 डिवाइडेड बाइ सिग्मा भनेको 2.2 डिवाइडेड बाइ n स्क्वायर रुट n भनेको रुट 50 50 हैन 2.2 कहाँबाट ल्याउनु 2.2 सिग्माको भ्यालु स्ट्यान्डर्ड डेभिएसन 2.2 हैन भाइ 2.2 ए 2.2 यो गर्ने र यसलाई सल्भ गरौँ त यसलाई सल्भ गर्दा म त त्यो माथि नै लेख्नु भने के लेख्नु भन्छु सल्भ गरौँ यो चाहिँ 16.7 माइनस 15.6 यति आयो इन्टु रुट 50 यति आयो डिवाइडेड बाइ 2.2 गर्दाखेरि यति आयो 3.54 आयो आयो सबैको 3.54 आयो सर आयो अब हामीले यहाँनिर हेरौँ द क्रिटिकल भ्यालु अफ Z statistic at 5% level of significance for two-tailed test is कति Z को भ्यालु कति हुन्छ टू-टेल टेस्टमा 5% लेभल अफ सिग्निफिकेन्समा 1.96 यो याद गर्नुपर्छ हैन यो हामीले लेख्ने नर्मल टेबलबाट आएको भ्यालु यो चाहिँ याद गर्नु पर्यो कि त्यो टेबल मैले स्लाइड्समा पनि दिएछु मेल पनि गरिदिउँला 1.96 अब यहाँनिर हेरौँ यो दुईटालाई कम्पेयर गर्ने यो र यो यसलाई हामीले जेड क्याल्कुलेटेड भन्छौँ हैन अब यसलाई के गर्ने भन्दा सिन्स अघिको हाम्रो यो यसलाई रिफरेन्स बनाऊ यहाँ यो डिसिजन रुल चाहिँ मैले लेख्दैछु सबैलाई यो डिसिजन रुल यो डिसिजन रुल सबैले ख्याल गर्ने क्याल्कुलेटेड भ्यालु लेस देन क्रिटिकल भ्यालु क्याल्कुलेटेड भ्यालु क्रिटिकल भ्यालु भन्दा कम भयो भने डु नट रिजेक्ट द नल हाइपोथेसिस क्याल्कुलेटेड भ्यालु क्रिटिकल भ्यालु भन्दा बढी भयो भने रिजेक्ट द नल हाइपोथेसिस है यही कुरालाई यसमा सिन्स यसरी लेख्ने Z calculated equal to 3.54 हैन is symbol हाल्ने greater than Z tabulated equal to 1.96 यसलाई यसरी लेख्ने since Z calculated 3.54 is greater than Z tabulated 1.96 के भने भयो डिसिजन के भने रिजेक्ट there is sufficient statistical evidence to reject the null hypothesis. There is sufficient statistical evidence to reject the null hypothesis. Null hypothesis हाम्रो रिजेक्ट भयो है अब हामीले अघि मलाई कसले सोधेको थियो त्यो म्यानेजरियल कन्क्लुजन लेख्ने भने थियो भन्छ नि अब यहाँ लेख्ने म्यानेजरियल कन्क्लुजन क्वेशनले के भन्छ भन्दाखेरि hence there is no sufficient evidence to believe that the sample is from a population
with population. Sample is from a population with mean breaking strength of 15.6, 15.6 kgs. यो managerial conclusion, है. हाम्रो null hypothesis reject भयो. त्यस कारणले यहाँनिर हामीले के लेख्यौं? Since Z calculated is greater than Z tabulated, there is sufficient statistical evidence to reject the null hypothesis. Hence, there is no sufficient evidence to believe that the sample is from a population with mean breaking strength of 15.6 kgs. The sample चाहिँ 15.6 kgs mean breaking strength भएको populationबाट आएको हो भन्ने कुरालाई विश्वास गर्ने प्रशस्त प्रमाण छैन. हाम्रो यो हो भनेको मतलब यो एक्सेप्ट भयो कि मतलब अल्टरनेटिभ हाइपोथेसिस इस्टाब्लिश भयो. The sample is not from the population with the mean breaking strength of 15.6 kg. यो हाम्रो कन्क्लुजन हो. कुरो बुझेछ नि हैन? ल सर हजुर यो त हामीले त्यो क्रिटिकल भ्यालु एप्रोचबाट निकाल्यौं हैन. अब यसको एउटा चाहिँ पी भ्यालु एप्रोच भन्ने पनि हुन्छ हैन र अल्टरनेटिभ. हुन्छ हुन्छ त्यो अहिले चिन्ता नगर अहिले हैन. पढ्छौ त्यो तिमीले पढ्छौ. पी भ्यालु एप्रोचबाट तिमीले गर्न सकिहाल्छौ नि. नर्मल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी निकाल्ने हो हैन. पी भ्यालु एप्रोचबाट अब अलिकति पी भ्यालु एप्रोचबाट गर्दाखेरि यो क्रिटिकल भ्यालु गर्दैनौ. यो जेडलाई यो जेड छ नि यो जेड 3.54 जुन आयो यसलाई पी भ्यालुमा कन्भर्ट गर्छौ. पी भ्यालु भनेको प्रोबेबिलिटीमा नर्मल प्रोबेबिलिटी जुन नर्मल कपबाट क्याल्कुलेट गरिन्छ नि हो त्यो भ्यालुमा कन्भर्ट गर्छौ. अनि त्यो कन्भर्ट गरिसकेपछि एरिया अन्डर नर्मल कप हेर्छौ. त्यो एरिया अन्डर नर्मल कपलाई यो 5% सित कम्पेयर गरिन्छ. अब यो 5% भन्दा के रे कम भयो भने हाइपोथेसिस रिजेक्ट हुन्छ. 5% भन्दा बढी भयो भने हाइपोथेसिस नल हाइपोथेसिस रिजेक्ट हुँदैन त्यस्तो केसमा. यसैलाई पी भ्यालु एप्रोचबाट पनि गर्न सकिन्छ. तिमीले पी भ्यालु एप्रोचबाट गर्दा खाली के मात्र हो कि यो 3.54 जेड स्ट्याटिस्टिकको करेस्पोन्डिङ पी भ्यालु चाहिँ हेर्ने हो. 3.54 हाम्रो जेड स्ट्याटिस्टिक हो. यसको करेस्पोन्डिङ पी भ्यालु है. अब यसो गर न सर यो माथि त्यही देखाइदिनु न एकचोटि. माथि यो अल्टरनेटिभ हाइपोथेसिसलाई म्यु h1 भन्ने भयो सर यहाँ अलिकति तल अब. ल भयो सर. मैले यो स्लाइड्स मेल गरिदिन्छु हैन. अब यो स्लाइड चाहिँ मैले मेल गरिदिन्छु. अनि अलिअलि प्रब्लमहरू सबैले ट्राई गर्ने. अनि एउटा उ छ है जस्तै हिजो मैले रुटिन अलिकति चेन्ज गरेर हाल्न लगाएको थिएँ हैन. अनि त्यो रुटिन चाहिँ आज पनि अलिकति चेन्ज हुन सक्छ. चेन्ज हुने भयो भने फेरि त्यो फेसबुक पेजमा हालिदिन्छौँ है. अनि त्यसै अनुसार भोलि एटेन्ड गर्नु के. हुन्छ सर. आजै म 10 बजेपछि म कलेज गएर त्यहाँ नोटिस गरौँला त्यस्तो भयो भने है. सर यो रेकर्डिङ सेयर रेकर्डिङ मैले गरेको छु. अब त्यो सेभ कहाँ भएको छ त्यो भयो भने म मेल गरिदिउँला नि त.
ल अब छुट्टौँ है आजलाई। हस् सर। Sir. Thank you, sir. Okay. Have a good day, sir.